तक्षशिला brought to you by Classic Tech छोयो कि चल्यो। राष्ट्रिय वाणिज्य बैंक सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार। NIC Asia बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर अच्युतम लामिछानेसँग। उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेशको सभापति, पार्टीको केन्द्रीय समितिको सदस्य। यो उहाँको अहिलेको पार्टीको पोर्टफोलियो। अनि उहाँले खेल विज्ञानमा चाहिँ दक्षिण कोरियाबाट PhD गर्नुभएको छ। या फेरि मन अनौठो नयाँ विषय हो नेपालको सन्दर्भमा। त यतिको पठित व्यक्तित्व, यतिको विद्वान व्यक्तित्व राष्ट्रिय स्वतन्त्र पार्टीमा आजको मितिमा सक्रिय हुनुहुन्छ र त्यो राष्ट्रिय स्वतन्त्र पार्टी आज एउटा सकसमा छ। त्यसको सभापति प्रहरीको कस्टडीमा र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ कहिले पोखरा, कहिले चितवन, कहिले काठमाडौँका विभिन्न ठाउँहरूमा सन्दर्भ तिहारको भएको हुनाले प्रतीकात्मक रूपमा तपाईँ भन्नु पनि सक्नुहुन्छ देउसी भैलो खेलिराखेको छ भनेर। कहिले माइती घर मण्डला, कहिले बालुवाटारको चोट, कसै कसैले भनेको सुनिन्छ कि अब चाहिँ बुढाली कण्ठ, बालकोट, खुमलटार यो क्रम जारी रहनेछ भनेर। भेटघाटको उपक्रमहरूलाई तपाईँले हेर्नुभयो भने सिंहदरबार, बालुवाटारमा रासोपाका नेताहरूको बाक्लो भेटघाट बुझिएकै छ। प्रधानमन्त्रीको तर्फबाट कुन ढङ्गको अभिव्यक्तिहरू सार्वजनिक भयो त्यो गोप्य बैठकमा र खुल्ला मञ्चमा, यो पनि हामी सबैले बुझेका छौँ। प्रधानमन्त्रीको अभिव्यक्ति काट्टो खाना हुनुभएको हो, बडा दुईवटा अर्थ लाग्ने खालको छ, आवेगात्मक पनि छ, लक्षणात्मक पनि रहेको छ। त्यसैले आजको अङ्कमा हामी यो राष्ट्रिय स्वतन्त्र पार्टीको आरोह अवरोहको बारेमा चर्चा गर्नेछौँ, उसले सञ्चालन गरिरहेको आन्दोलनको बारेमा चर्चा गर्नेछौँ र उसको गन्तव्यको बारेमा पनि। डाक्टर साहबलाई स्वागत छ। हजुर धन्यवाद। आज तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेशको सभापति, हजुर, पार्टीको केन्द्रीय कमिटीको सदस्य हजुर हुँदाखेरि र आज यी सारा काण्डहरू मचिँदाखेरि गिल्टी फिल भएको छ? यस्तो छ, अब पार्टीमा कहीँबाट आरोप आउँदै पार्टी सभापतिमाथि आरोप आउँदै गर्दाखेरि पार्टी सभापतिमाथि आजसम्मको मितिमा है मैले के भन्छु भने हामी अदालतबाट एउटा न्याय मिल्छ भन्नेमा हामी म ढुक्क छु अहिलेसम्मलाई है, आजसम्मलाई भनेको छु मैले। फेरि म अलिकति फ्युचरलाई के हुन्छ भनेर थोरै अलिक बढी सोध्छु, फ्युचरसँग अलिकति बढी म कन्सर्न राख्छु। त्यो हिसाबले आजसम्मको मितिमा पार्टी सभापतिज्यूले काहीँ केही गल्ती गर्नुभएको छैन, आरोप लागिराखेको छ। त्यो आरोप इभन उहाँले अदालतमा आफैलाई सब पुष्टि गर्नुपर्छ। तथापि हाम्रो चाहिँ बाहिर बसिरहेको चिजमा हामीमा अलिकति के छ भने उहाँसँगको आजसम्मको सङ्गत गर्दाखेरि होला व्यक्तिगत जीवनमा उहाँमा धेरै नेपाली समाजले उठाउने प्रश्नहरू होलान्, जुन एउटा विद्वत वर्गहरूलाई उठाउन गाह्रो हुने तर नेपाली समाजले उठाउन सक्ने। किनभने हाम्रो समाज धेरै चिजहरू, कति चिजहरू देश विकास हुने क्रममा, एउटा चाहिँ साक्षरताको दर बढ्दै जाने क्रममा त्यस्ता व्यक्तिगत प्रश्नहरू पनि उठिराख्ने र त्यसको सवाल जवाब गर्नुपर्ने स्थिति पनि छ। त्यो अवस्था बाहेकको मैले अन्त हेर्दाखेरि पार्टीको कुराहरू, केही विचारका कुराहरूमा उहाँसँग सहमत भएरै आएको कारणले गर्दा र उहाँमाथि उठिराखेको प्रश्न अलि झुटा हो कि अलि राज्यले प्रतिशोध साध्यो कि भन्ने अर्थमा हामी अहिलेसम्म चाहिँ त्यसमा विश्वास गरिरहेको कारणले गर्दा कता कता यो आउँदाखेरिको प्रश्न, यो चाहिँ प्रतिशोध साध्यो कि भन्ने कुरा चाहिँ यो तपाईँको कन्भिक्सनभित्र आत्माले, अन्तरात्माले बोलेको कि अब पार्टीगत लाइन हो, पार्टीमा लागेपछि पार्टीको लाइन बोल्नुपर्छ भन्ने भएको हो? त्यो छैन। रवि लामिछाने ज्यूमाथि अदालतले दिएको निर्णय हामी स्वीकार्छौँ। म पार्टीभन्दा पनि यो देशमाथि हुन्छ भन्नेमा बढी विश्वास राख्छु। मैले रविजीलाई नै भनेको छु, मैले धेरै आफूले बोलेको भाषणमा म समानुपातिकको एउटा उम्मेदवार क्यान्डिडेट पनि भएको हिसाबले रविजीले मैले यो शब्दहरू बोल्दा धेरै मसँग खुसी भएर नि हेरिराख्नु भएको थियो। मैले याद पनि गर्छु, म साथ र समर्थन मात्रै मेरो घन्टीला हो, समर्पण मेरो राष्ट्रलाई हो है रविजी। र मैले पार्टीका कति शुभेच्छुक साथीहरूलाई यसरी नै बुझाएको छु। मेरो भाषणमा काहीँ बोल्दाखेरि मैले अवसर मञ्च पाउँदाखेरिको कुराहरूमा मैले यो कहिले पनि टुटाएको छैन, साथ समर्थन घन्टीलाई दिनुहोस्, र तपाईले समर्पण राष्ट्रलाई गर्नुस्। न्यायालय मार्फत रविजी माथि प्रतिशोध साधेर जेलै कोच्न सक्छन् भन्ने कुराको पनि राष्ट्रपाल हामीले आकलन गर्न सकेका छौं। आकलन मात्रै हो, तर हामी त्यसमा पनि के छ भने कारण तपाईहरु चाहिँ सडकमा उत्रिनु भएको अदालतलाई दबाब दिनको लागि हैन, अदालतलाई चाहिँ होइन, त्यो चाहिँ होइन। फेरि हामी के गर्छौं भने न्यायालयमा प्रभावित भएरै पनि न्यायालयले रविजी माथि मानौ न अन्यायको केही चीज हामीलाई विश्वास छ, अदालतले न्याय दिन्छ आयो भने हामी त्यसलाई स्वीकार्छौं। फेरि हामी अब यो न्यायालयले अन्याय गर्यो, अब हामी न्यायालय नै तोड्छौं, रविजी बाहिर आउनुपर्छ हामी भन्दैनौं। मान्नु, म चाहिँ व्यक्तिगत रूपमा भन्दैन। पोखराको सडकमा किन निस्केको? अब पोखराको सडकमा हामी यही हो, अहिले मैले हजुरलाई नै बुझाएको जस्तो के छ भन्दाखेरि पोखराको सडकमा रविजीमाथि अन्याय नहोस्, सरकारप्रति विश्वास छैन, न्यायालयमा हामी विश्वास गर्छौं, सरकारले नखेलोस्, न्यायालयमाथि नखेलोस्, त्यो नखेल्नको लागि हाम्रो यो सजगताको लागि हामीले यो सरकारलाई चाहिँ दिएको एउटा साधारण जनताले पाउने चाहिँ एउटा अधिकार, स्वतन्त्र अधिकार उपभोग गरेर उहाँमाथि गराइएको एउटा सजगता हो। अदालतमाथि होइन कि सरकारलाई दिएको दबाब, सरकारलाई दिएको। त्यसमा चाहिँ हामीसँग 21 नम्बर छ संसदमा, तिमीहरूको सरकार बन्ने या भत्किनेमा हाम्रो पनि हिस्सा रहन सक्छ भनेर पनि थ्रेट गर्नुभएको। अब भोलिको लागि त्यो त अब म सरकार म संसदमा नभएको हिसाबले, तै पनि म जिम्मेवार व्यक्तिको हिसाबले भोलि सरकार बन्ने बाहिर आउने गर्दा हाम्रो पनि रहन्छ, हामीलाई बचाइदेऊ भन्न चाहिँ हुँदैन, यो पार्टीको हितमा छैन। फेरि यदि कोही पार्टीको सिनियर लिडरहरूले यो कुरा गर्नुभयो भने यो पार्टीको हितमा छैन। म चाहिँ के हो भने पार्टीको पहिलोचोटि पनि दोस्रोचोटि पनि सरकारमा जान हुँदैन भन्ने प्रष्ट व्यक्ति हुँ। दुईटै गलत हो मेरो लागि, मेरो व्यक्तिगत लागि। तथापि संविधानले छोडेको भएर, विधानले दिएको भएर सरकारमा संख्या नपुग्दै गर्दाखेरि कोही न कोही चाहिन्थ्यो, त्यहाँ हामी गयौं, एजेन्डा सहित गयौं, त्यो ठीक छ। तर नेपाली जनताले, राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै जनताले, है धेरै जनताले, म अरू पार्टीहरुले जस्तो यो भएर गाह्रो हो नि, यस्तो हो नि भनेर विभिन्न बुदाहरु गासेर शब्द जता लैजाँदा नि मिल्छ, त्यसलाई एक्सप्लेन गर्दाखेरि व्याख्यात्मक टिप्पणी जसरी गर्दा नि मिल्छ, बुझाउन सकिन्छ, पार्टीलाई डिफेन्स गर्न सकिन्छ। तर व्यक्तिगत हिसाबले म पहिलो चोटी पनि दोस्रो चोटी पनि हामीले 21 सिट पनि हामीले नढाँटी भन्नुपर्छ, 21 सिट पनि हामीले नसोचेको सिट हो, अनएक्सपेक्टेड रिजल्ट हो त्यो। तर हामी 21 मा पुर्याउन जनताहरुले परिवर्तन चाहनु भएर छ भनेर हामीले 21 आइसकेपछि जनता हामीलाई 100% सपोर्ट गर्नलाई रेडी हुनु रहेछ। हामी 84 सम्म पर्किन सक्यौं भने, हामी राम्रोसँग गयौं भने ती हिजै कांग्रेस एमाले को बिल्ला भिरेको चाहिँ हामी जति भनिन्छ नि, माफ गर्नु होला मैले तपाईलाई भन्न खोजेको हैन, अन्य पार्टीहरुले भन्छन् ती चाहिँ जी झोले कार्यकर्ताहरु भन्छन् नि, तपाईहरु झोले हुनुहुन्न, तपाईहरु स्वतन्त्र हुने बाटो खोजि राख्नु भएको रहेछ। त्यो विकल्प राष्ट्रिय स्वतन्त्र पार्टीले क्रिएट गर्दै रहेछ। त्यो मानेमा हामी पहिलो चोटी पनि दोस्रो चोटी पनि जानु हुन्थेन भन्ने चाहिँ मेरो प्रष्ट बुझायो। चुक्यौं भने चुक्यौं, पार्टी समग्र रूपमा त्यहाँ चुक्या हो। तर फेरि भनियो भने जनताले बुझदिनु पर्छ, हामीले भन्यौ यो भनेनौ ढाट्यौं के व्याख्या गर्नु हुँदैन। एउटा दुईवटा अप्सन थियो, एउटा तपाईले भनेको पार्टी नै हामीलाई प्रतिपक्षमा बस्छ भनेर म्यान्डेट दिएको थियो, बाहिर बस्ने भन्ने तपाईको यो भनाइ हैन। त्यसमा अर्को पनि एउटा अप्सन थियो, ओके सरकारलाई समर्थन गर्नुपर्ने त्यस्तो बाध्यकारी स्थिति आइलाग्यो, गयो सरकार पनि बनाइदिए, ओके रविजी नै गृहमन्त्री र उपप्रधानमन्त्री नभइकन पार्टीका अरु साथीहरु सरकारमा गएर उहाँ पछाडी बस्न पनि त सक्नुहुन्थ्यो नि, त्यो पनि हुन्थ्यो। त्यो नहुने त केही पनि थिएन, इभन संसदै भन्दा बाहिरको पनि लहर मन्त्री बनाउन त पाइन्छ हैन र, उहाँ नै जानुपर्छ भन्ने थिएन जिद्दैमा, त्यो पनि सही कुरा हो। तर त्यसमा के हो भने रविजीले कथम कदाचित मैले देखेका व्यथितिहरू त्यहाँबाट चाहिँ हटाउने चाहिँ त्यो एउटा मेन ठाउँ हो, अलिकति पावरफुल मन्त्रालय पनि हो यो देशको हिसाबमा मान्दाखेरि, त्यसलाई चाहिँ त्यहाँबाट मैले निराकरण गर्न सकेँ भने चाहिँ त्यो सम्भावना त्यहाँ छ है, मेरो हुटुटी त्यहाँ छ है भनेर उहाँ नै बनेको पनि हुनसक्छ। अनि पार्टी हाम्रो के थियो भने भर्खर बनेको भएर, हामी अहिले पनि भन्छौँ भर्खर बन्दैछ, पार्टीमा त्यागीको यो देशप्रति समर्पण व्यक्तिहरू को हुन् त भनेर हामी पहिचानकै अवस्थामा पनि छौँ। अझ भरे विद्वत वर्ग छ, आएका छौँ, एकअर्कालाई विश्वास गर्नुपर्छ। तर साँच्चीकै भोलि त विद्वत वर्गहरू पनि यो देशमा नबिकेका छैनन् नि, भनेपछि त्यो बनिरहेको अवस्थामा एउटा ठूलो पद चाहिँ अर्कालाई दिँदा कतै पार्टी चाहिँ फेरि बिग्रिन्छ कि कतै भ्रष्टाचारमा फस्छ कि भन्ने हिसाबले पनि उहाँले सोचेर त्यो जिम्मेवारी हो पार्टीको स्थापना गरिसकेपछि पार्टीलाई सही उचाइमा पुर्याउनको लागि उहाँले अलिकति बुद्धिमत्तापूर्वक हिसाबले लिडिङमै गरौँ भनेर चाहिँ गइसकेपछि उहाँले नेतृत्व गर्नु भएको हुन सक्छ र फेरि उहाँमा म एउटा प्रश्न म एकदम राम्रोसँग यसलाई म क्लियरिफाई गर्छु हजुरलाई यहाँमा के छ भनेदेखि त्यो पछिल्लो चरणमा दोस्रो चरणमा है मलाई नि अलिकति विश्वास परेको दोस्रो चरणमा सरकारमा गइसकेपछि हामी रवि लामिछाने ज्यूलाई हामीले बोलायौं समय दिनुस् भन्यौ म समय लिएर गएँ गइसकेपछि मलाई सरकारमा गएको त हामीलाई चित्त बुझेको छैन तपाईको एक्सन भएन भनेर मैले प्रष्ट रूपमा भनेको छु है अनि भनिसकेपछि के गर्नु पर्यो भन्नुस् त अब हामी दोस्रो चरणमा मैले दोस्रो चोटी सरकारमा जानु गलत हो मेरो बुझाइमा त तपाई यसको साबित गर्नुस् पुष्टि गर्नुस् यो पुष्टि तपाई गृह मन्त्री फेरि हुनु भएको छ दोराई दोराई यसको पुष्टि भनेको तपाईले कहाँ सक्नुहुन्छ सिनियर लिडर हिट गर्नुस् भ्रष्टाचार गरेको तपाईसँग कुनै के तपाईको फाइलमा गृह मन्त्रालयको दराजमा छ भने त्यहाँ हिट गर्नुस् भन्ना छ ठ्याक्कै त्यसको 3 दिन दिनुस् ल मलाई 3 दिन दिनुस् भनेर उहाँले माग्नुभयो ठ्याक्कै त्यसको 3 दिनको दिन एउटा थोरै अब अहिले भन्नुपर्छ नाम लिएर अहिलेको गृहमन्त्री अहिलेको हाम्रो परराष्ट्र मन्त्री ज्यू हैन र बेचन झा यस्ता कुराहरु त्यो भन्दा अलिकति अगाडि यो देशमा केही छ कि भन्ने हिसाबले अब कान्तिपुरको सायद केही कुराहरु भएर त्यहाँ पनि अलिकति हिट भएकै हो अहिले सम्म कसैले पनि नसक्नु भएका चीजहरु आँट नगर्नु भएको कुरा जस्तो लाग्छ मलाई मैले भरे त्यसमा धेरै अध्ययन गरेको छैन है फेरि त्यो अध्ययन नगरेको विषय म बोले भने काई चुक्छु होला त्यो मिडियामाथि हैन व्यक्तिमाथिको होला जस्तो मलाई लाग्छ मैले त्यति धेरै म मिडियाहरुलाई गर्नु हुन्न मिडिया चाहिँ यो हाम्रो सूचना चाहिँ जनताहरुलाई पुर्याउने चाहिँ एउटा प्रत्यक्ष चाहिँ एउटा टूल्स हो राष्ट्रपालले त्यस्तो ठान्छ र हैन हामी ठान्छौं सायद त्यो आदेशमा मैले हामीले त राष्ट्रपालले चाहिँ मेनस्ट्रिम मिडियालाई चाहिँ जहिले पनि सौतेलो व्यवहार र अल्टरनेटिभ मिडिया भनेर युट्युबको चाहिँ मेन मिडिया के सचिनुपर्ने रविजी पनि होला मेनस्ट्रिम मिडियाको पनि केही बाध्यता होला त्यहाँ पनि सचिनुपर्ने होला तर यो केसमा मिडियाको केसमा रविजी पनि मिडिया पनि यो देश बनाउने शर्तमा एकै ठाउँमा आउनु पर्छ नभई हुँदैन जब मिडिया र देश बनाउने शक्तिहरु एक ठाउँमा हुँदैन देश बन्दैन किनभने उहाँले दिएको सूचना गृह मन्त्री र उपप्रधानमन्त्री बन्नको लागि दुवै पटक हजुर केपी ओली को अहम भूमिका देखिन्छ घटनाक्रमले त्यो देखाउँछ हजुर उहाँले नै प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई गएर यो मानिसलाई उपप्रधानमन्त्री गृह मन्त्री दिनुस् भनेको दुवैपटि देखिन्छ हजुर अहिले प्रधानमन्त्री केपी ओली हुनुहुन्छ प्रचण्डजी बाहिर हुनुहुन्छ हजुर र प्रधानमन्त्री केपी ओली नै भएको बेलामा रविजी पक्राउ पर्नु भएको छ कस्टडीमा हुनुहुन्छ हजुर अलि ताज्जुब लागेको छैन तपाईहरुलाई हैन अब यस्तो एउटा हिजो पार्टीले नै भनेर नेपाली कांग्रेसले झन्झनै 2-2.5 महिना जति संसद अवरुद्ध गरेर हैन एउटा संसदीय समिति बनाऊ भनेर त्यसलाई हामीले पनि स्वीकारेर अगाडि बढिसकेपछि त्यहाँबाट दिएको रिपोर्ट र केही अदालती प्रोसेसहरुले अहिले रविजीलाई कस्टडीमा लैजादै गर्दाखेरि हैन अब यसलाई हामीले के गर्नुपर्छ नि स्वीकार्नुपर्छ मलाई लाग्छ अब केपीजी अलिकति कौटिल्य चाणक्य नीतिमा चलाकै हुनुहुन्छ उहाँ मलाई लाग्छ 4-5 स्टेप अगाडि हेरेर हरेक चीज गर्नुहुन्छ त्यो उहाँसँग छ त्यो चातुर्यता छ उहाँ हैन त्यो चातुर्य भएको व्यक्ति हो उहाँ कुटिल हुनुहुन्छ त्यो है एकेडेमिक नलेज मात्रै हुनु कोही विद्वत हुनु होइन म त्यसरी भन्छु हैन भनेपछि उहाँसँग छ तर सबै चाल छ के अनि त्यो चालमा मैले पहिल्यै भनेको थिएँ रविजीलाई तपाईलाई लड्डु भित्र विष हालेर खुवाइन्छ गृह मन्त्री भए पनि तपाई काम गर्न नसक्ने हुनुहुन्छ तपाई सत्तामा हुनुहुन्छ शक्ति तपाईसँग हुँदैन त्यसकारण हामी सत्तामा मात्रै जाँदै छौं कि शक्ति लिन जाँदै छौं शक्तिले काम गर्छ सर्भिस गर्छ सत्ताले काम गर्न सक्दैन त्यसकारण यसमा क्लियर हुनुपर्छ र मैले पहिलो चोटी गरेर दोस्रो चोटी जाने बेला रविजीले के दोस्रो चोटी जाने बेलामा र लड्डुमा विष हालेर खुवाइन्छ यो कुरो हेर्नुहोस् भनेपछि अहिले मैले भने चाहिँ जो सिद्ध भाषा साबित भाषा तपाई त्यसमानेमा चाहिँ ह्यापी हुनुहुन्छ मेरो एनालिसिस ह्यापी भन्दा पनि लिडरले त्यो डिसिजन चाहिँ त्यतिखेर एक्लै गर्नुभयो उहाँ हुटुटीमा गर्नुभयो जस्तो मलाई लाग्छ तर साबित गर्न खोज्नु भएको थियो फेरि साबित गर्न परराष्ट्र मन्त्रीमाथि पनि उहाँले चाहिँ यो तानी हाल्नु भुटानी शरणार्थी पनि तानी हाल्नु भनेर 3 दिनपछि गर्नु भएको तपाईको एनालिसिस चाहिँ नि सही ठाउँमा रहेछ यो तपाई मैले चाहिँ यो पार्टीहरुको 34 वर्षसम्म फेलै फेल भएर यो देश चलाइरहेको अनुभवको आधारमा उहाँहरुले केपी ओलीलाई पनि तपाईले भित्रैबाट चिन्नु भा रहेछ भनेको स्वभाव उहाँको नेचर हैन उहाँको चाहिँ नि शैली चिन्नु भा रहेछ रविजीलाई पनि सुझाव दिनु भा रहेछ हजुर अस्ति मैले यसो हेर्दै थिए चितवनमा चाहिँ नि त्यो कुशको परालको चाहिँ लास बनाएर हैन लगेर जलाएको र त्यहाँ लगाएको नारा चाहिँ मलाई अत्यन्त अप्रिय लाग्यो यस्तो त्यतिको नारा चाहिँ नि अस्तिको जनआन्दोलनमा पनि लागेको थियो जस्तो लाग्छ मलाई राष्ट्रपाबाट त सायद अरूले पनि अपेक्षा गरेका थिएन होला केपी ओली प्रति त्यस्तो निर्मम नारा चाहिँ किन लगाएको अब त्यो साथीहरुले त्यहाँ सायद आवेशमा मैले पनि एउटा चीज बोल्या छु हजुरकोमा आइपिया छ कि छैन म आइपुगेको छु म त्यसमा यस लगाएर चल्छ ठीक छ अब त्यसमा त्यो सायद एउटा आन्दोलन गर्दै गर्दाखेरि रविजी माथि चितवनले धेरै विश्वास गरे हो हैन चितवनले के ठान्छ भने देखि म अझ पनि भन्छु यदि अदालतले कुनै निर्णय गर्यो भने रविजी माथि चाहिँ मानौ भोलि एउटा जेल सजाय तोकियो त्यहाँ चाहिँ उहाँ साबित हुनुभयो हैन त्यो अपचलनमा साबित भयो भने अब चितवनले त्यो अलि नस्वीकार्ने खालको कोही प्रति मैले भने चितवन त्यो अवस्थामा छ हिजो रविजी प्रति धेरै विश्वास गरेछ तर मलाई लाग्छ रविजीले त्यो लेभलमा चितवनलाई हेरेर पनि धोका दिनु हुँदैन धोका दिनु भा छैन भन्ने हाम्रो अर्को विश्वास पनि हो हामी पार्टीमा भनेको चितवनमा चाहिँ त्यो नेता र कार्यकर्ताको मात्रै सम्बन्ध छैन चितवनमा चाहिँ एउटा रविजी प्रति चाहिँ धेरै ठूलो विश्वास भएर यो अदालतले यो सरकारले पक्का पनि अन्याय गरेकै हो भनेर यो हामी सहन सक्दिनौ भन्नेको प्रतिकार हो तर पार्टीको निर्देशन थिएन है फेरि त्यो हामीले भनेकै छौ त्यो चाहिँ पार्टीको निर्देशन एउटा शब्द छ के भक्ति भक्त र भगवानको भनेर भक्त र भगवानको जस्तो छ त्यहाँ सम्बन्ध लगभग चितवनवासीहरुले सबैजनाले हैन आजसम्मको रविलाई उहाँको होटुटीलाई अहिलेसम्म हामीले पनि केन्द्रीय कमिटीमा हेर्दाखेरि काम गर्ने जोश जागर बनाउनु पर्छ आजै गर्नुपर्छ किन ढिला गर्ने राजनीतिमा वेट गरौँ है भन्दाखेरि पनि रविजीमा एउटा चाहिँ के देखिन्छ भने यो किन ढिला गर्ने हुन्छ भने अहिले गरौँ न देश बन्छ हुन्छ भने यसलाई वेट गरिराखे भने त कहिले बन्ने हाम्रो मेरो दोस्रो पुस्ताले भ्याउँदैन तेस्रो पुस्ताले देखाएर हुन्छ र कमसेकम बुढो हुँदा मर्नु भन्दा अगाडि केही देखाउन भन्ने चाहिँ त्यो खालको हुटुटी छ तर देशको सिनारियोमा त्यो अलि धेरै छिटो हुन्छ उहाँहरूले कहाँ लर सिध्याइदिनु हुन्छ थाहा हुँदैन म चाहिँ त्यसमा प्रष्ट छु धैर्यता महत्त्वपूर्ण अलिकति उहाँ चाहिँ देश बनाउने हुटुटी सही हो तर समग्र देशको सिनारियोमा अलि धैर्यता बढी हुनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो उहाँ चाहिँ आजै बनाऊ अब उहाँ चाहिँ जनतालाई हेरेर कुरा गर्नुहुन्छ नेता त त्यो हुनुहुन्न नि यो चितवनवासी चाहिँ अलि बढी भावुक भएछन् त्यसैदेखि नत्र त्यत्रो धेरै चाहिँ नि आवेगात्मक ढंगबाट त्यत्रो प्रदर्शन भावुक पनि अनि रविजी माथिको विश्वास पनि बढी जस्तो लाग्छ मलाई भावुक मात्रै नभएर अब अलिकति अब त्यसै पनि भन्नु अहिले सम्मलाई उहाँको त्यो केही भएन भने त्यो सम्मलाई चाहिँ सायद चितवनले त भगवानै ठानेर दिएको त्यत्रो अब प्रचण्डजी त्यही हुनुहुन्छ दुई पटक फेरि दोस्रो पटक झन् बढी आरोप लागेर जाँदाखेरि चेन्ज गर्नुपर्ने अवस्था आयो त्यो मानेमा त्यो चितवनवासीका त ती आम कार्यकर्ता थिए तिनले ल केपी ओली मरे हामीलाई जुठो लाग्यो भनेर उनीहरूले चाहिँ सद्गत गरे राजनीतिमा कहिलेकाहीँ यस्ता अप्रिय यस्ता घटनाहरू पनि हुन्छन् हजुर तपाईले चाहिँ नि यो चिमोटी मार्नुपर्छ केपी ओलीलाई भनेर माइती गर मण्डलामा किन बोले एकदम यो हजुरले राम्रो प्रश्न मलाई यहाँबाट उ गर्ने पनि भन्नुभयो हामीले धेरै शब्दको अर्थ धेरै हुन्छन् फेरि मलाई डिफेन्स गर्न खोजेको होइन मैले त्यतिखेर के थियो भने आन्दोलन चलिरहेको अवस्थामा म त्यहाँ माथि उक्लेर मलाई साथीहरुले बोलाएर बोल्दै गर्दाखेरि यो देश बनाउनलाई हिजो मेरो शब्द के हो भने हिजो केपी ओलीजी हामीलाई थाहा छ मैले भन्नुपर्छ धर्म ढकालजी सँग म जोड्न चाहन्छु माफ गर्नु होला म माफै मागेर भनिरहेछु है धर्म ढकालजी जस्तो एकजना व्यक्तिलाई निमन्त्रणा नै गरेर उहाँको सबै हामीले बुझ्छौँ हत्या नै भएको त होला नि हैन र तर अनि हिजो माओवादीकै कुरा गर्ने हो भने 17,000ले यो देशमा शहादत प्राप्त गरेर यहाँसम्म आइपुगेका छन् सरकार धेरै पटक चलाइसक्नुभयो कांग्रेसकै हिजोको इतिहास हेर्ने हो भने गोली बारुद बम गरेर प्लेन अपहरण गरेर आएको सरकार छ अनि हिजो किशुनजी जस्तो सन्त नेतालाई सिद्ध्याएर आफू प्रधानमन्त्री बनेर त्यो स्कुलिङबाट आएको कांग्रेस छ हैन एमाले आफ्नो स्कुलिङ छ मदन भण्डारी सिद्ध्या छ धर्म ढकाल मात्रै हैन झापाकाण्ड चलेर आएको अर्को स्कुलिङ छ भन्छ यी साथीहरुलाई एउटा संकेतको रूपमा पनि भोलि यो जमात उठ्यो भने कुनै कालखण्डमा यो जमात बंगलादेशको रूपमा गयो भने आन्दोलनले माग्यो भने त्यहाँ पुग्यो भने मैले उहाँहरुलाई मार्ने नै भनेको भए त हामी गोली लिएर आउँथ्यौं हामी गोली बनाउँछौं किन्छौं माओवादीले जस्तो हतियार उठाउँछौं भन्थे होला नि सांकेतिक रूपमा तपाईहरुलाई चिमोट्नुपर्ने अवस्था आयो र चिमोटेर जनताको ग्रुप हुँदाखेरि रिसमा हामी जनताहरुलाई चिमट मार भन्दैनौ तर एउटा रिसमा आवेगमा चाहिँ तपाई चिमटेर मर्नुपर्ने जनताले त सत्ता नै बाहिर जाँदाखेरि त जनताले लात्ती हाल्लान फुटबल खेल्लान टाउको काटेर फुटबल खेले अवस्था छ त्यो चिमट्नु पर्ने अवस्थामै नपर्याउनुस् त्यो अवस्था हुन पर्यो भने गाह्रो छ त्यसकारण सकभर तपाईहरुले परिवर्तन हुनु सुन्नुस् जनताको आवाज थोरै होस् धेरै होस् देशको भलाइमा छ भने इम्प्लिमेन्ट गर्नुस् तपाई नै राम्रो हुन्छ त्यो अवस्था नआओस् भने सांकेतिक रूपमा मास देखेर तपाई त्यो मासलाई पनि हो मास मात्रै त नभनौ सांकेतिक त्यो सांकेतिक रूपमा चाहिँ यसरी आएर यसरी बनेको बनाउटी सरकारले नसुन्ला अथवा बोल्ने बेलामा चाहिँ अति उत्तेजक कुरा बोल्नु धेरै उत्तेजक हैन अलिअलि त थोरै चाहिँ हो म फेरि आफ्नो कुरालाई स्वीकार्ने मान्छे हो थोरै उत्तेजक अलिकति आवेशमा चाहिँ हो जस्तो यो चिमोट्ने भनेको दुईवटा अर्थ हुन्छ हजुर जस्तो मैले तपाईलाई चिमोट्ने भनेको तपाईलाई सजग गराउने जस्तो बोलिराख्नु भएको छ तपाई झकझकाइ राख्नु भएको छ भने मैले चिमोट्दिए भने तपाई बिउतन हुन्छ हजुर त्यो मैले तपाईलाई सचेत गराएको त्यो पोजिटिभ सेन्स हो चिमोटी चिमोटी मार्नुपर्छ भने त त्यो त कस्तो भने अलिकति नृशंस अलिकति हिंस्रक कुरा हो नि हैन तपाईलाई झस्काइ चिमोटेर चाहिँ सरकार मार्ने भनेको चाहिँ फेरि कसरी बुझ्दिनुस् भनेदेखि सरकारबाट तपाईलाई बाहिर लिएर आउने त्यो सक्याउने सजग गराउने चिमोटेर सजग गराउने मार्ने भनेको चाहिँ सरकारबाट तपाईलाई बाहिर जस्तो चाहिँ शेख हसिनालाई जस्तो बाहिर लिएर आउने तपाई साहित्यको विद्यार्थी त होइन तर यहाँ तपाईले बिम्ब प्रयोग गर्नुभएछ तपाईको अहिलेको आशय बुझ्दाखेरि मैले त्यसरी पनि बोली हेर्दाखेरि चाहिँ सरिया कानुनको जस्तो के ढुङ्गाले हानेर हैन पोलमा झुण्ड्याएर हैन हजुर मार्छन् नि हजुर फेरि अभिव्यक्ति चाहिँ हैन म त फेरि तपाईलाई त्यस्तो सक्याउने नै हो भन्ने देखि हामी बन्दुक उचाल्छौं हामी खुडै लिएर आउँछौं काट दिन्छौं छपकाइ दिन्छौं यो रगताम्मे हुन्छ यो खोला हामी त्यहाँ पनि भन्न सक्थ्यौ नि तर चिमट्ने भनेर प्रयोग गरे त्यो मैले धेरै पहिला देखि मेरो मन मस्तिष्कमा चलिरहेको शब्द थियो फेरि यो चिमट्ने भन्ने कुरा चाहिँ अलिकति हिंसात्मक चाहिँ रासोपा हुँदै गएको छ हैन पोखरा पनि हैन हुँदैन ढुङ्गा पनि बोक्या देख्यौ छैन यस्तो थियो यहाँ थान्जीमा हेर्यौं हामीले टायर बालेको पनि देख्यौ म दुईटै घटनामा म छु है फेरि म हजुरलाई भन्दिन्छु एकदम राम्रो प्रश्न गर्नुभयो म थानसिङमा त्यही दिन पोखरा जाने दिन म त्यही बाटो भएर गएको थिएँ साथीहरुले टायर लिएर आउनु भएछ अनि बाहिरका साथीहरु यो रोक्नुस् पार्टीको मान मर्यादा विपरीत छ अनि हामी जिल्ला सभापतिलाई रामेश्वर गजुरेल हुनुहुन्छ नुवाकोटमा उहाँलाई तुरुन्त यसको भर्सना गर्नुस् यो होइन है हाम्रा साथीहरु मिसियो होला बाहिरको अरु आयो होला समर्थक आयो होला यो हाम्रो भित्र पर्दैन भनेर हामी आफैले टायर फालेको त्यहाँ फेरि यो राख्नुस् त्यो दिन बिहान म यहाँबाट म 7 बजे म माथि म यो केरे झोर हुँदै म ओर्लेको बाटोमा पर्छ थानसिङमा म आफै त्यही हामी सँगै त्यही छौं हाम्रो संगठन विभाग सचिव त्यही हुनुहुन्छ अनि हामीले नै फेरि नुवाकोटमा बैठक बसेर यो हाम्रो छिटो निकाल्नु 2 घण्टा चक्काजाम गर्ने भनेको चाहिँ पार्टीगत निर्णय कि नुवाकोट जिल्ला 2 घण्टा भएन सर त्यो समाचारमा मात्र त्यहाँ हामीले देखेपछि ठ्याक्क म सँगै गाछु सचिवजी पछि आउनुहुन्छ हामीले त्यहाँ 10 मिनेट पनि त्यो बाल्न दिएनौ हामी तुरुन्तै हटाइहाल्यो यो पार्टीको विपरीत छ साथीहरु हिजो रविजीलाई यस्तो भावर तपाईहरु आदेशमा आउनु भयो होला यो तुरुन्त रोक्नुस् हाम्रो पार्टी एकदम शान्ति प्रिय राजनीति गर्ने भनेर आउ रगतको खोलो बग्दैन यो हुँदैन र तुरुन्तै रामेश्वर गजुरेलजीले पनि नुवाकोट जिल्ला सभापतिज्यूले पनि त्यसलाई भर्सना गर्नुभएको छ पोखरामा ढुङ्गा चाहिँ अनि पोखराको ढुङ्गा यस्तो छ हामीले सबैलाई के भनेथ्यौ भने हामी साथीहरु सबैले यदि कसैले मास्क मात्रै लाउनु भयो भने नि त्यो हाम्रो साथी हैन मास्क खोल्नुस् घुसपेट भएर कसैले काई प्रहरीमाथि आक्रमण गर्ने अनि हामीलाई चाहिँ उत्तेजित गर्ने भयो भने त्यो हाम्रो साथी होइन मास्क खोल्नुस् भनेर पटक माइकबाट भनेको छौ अस्तिको माइती घर मण्डलामा नि त्यही भनेको छौ हामीले नचिनिने साथीहरु कांग्रेस एमालेले घुसपेट गरेर हाम्रो आन्दोलनलाई क्रान्ति बनाउन सक्छ मैले भिडियो हेरेको थिए मास्क त लगाउनु भएको थियो त्यो साथीले तर आफ्नो साथीले अनि यहाँ सुन्नु घुसपेटिया भनेर अनि यहाँ सुन्नु अनि हामीले यो गर्यौ हामीले के गर्यौ भने उहाँले नै फेरि म सत्य छ फेरि सायद पोखरा 5 नम्बर वडाको जस्तो लाग्छ उहाँले त्यो ढुङ्गाले हान्नु भयो हानिसकेपछि हाम्रो साथीहरुले उहाँलाई यो घुसपेट भो भनेर लखड्नु भो अझ पछाडीबाट आएको एकजनाले त मैले छेक्दा एक बक्सिङ हान्नु भो हानिसकेपछि उहाँ हाम्रै शुभेच्छुक साथी अनि हाम्रै साथीले कुटेको हामीले के समझ्यौ भने नबुझ्ने साथीहरुले दौडेर आएर यो घुसपेट गर्न आयो हाम्रो आन्दोलनलाई बिगार्न आएको साथी हो हाम्रो शान्तिपूर्ण आन्दोलन हो त हामीले यसरी गरे भएर कुटाइ त्यो ढुङ्गा हान्ने साथी पनि हाम्रै उहाँ आवेशमा आएर हान्नु भयो यो कुरा हामी स्वीकार्छौं हाम्रै साथी हुनुहुन्छ उहाँ कुनै पार्टीको हुनुहुन्न अनि ढुङ्गा हानीलाई कुट्ने पनि हाम्रै साथी हो फेरि किन ढुङ्गा हानिस भनेर भोलिपल्ट गएर फोटो खिचेर फेरि चाहिँ नि फेसबुक भरि छाल बेल पार्नु पनि हैन कोही साथीहरुले त्यो आछ भने त्यो गलत हो त्यो म मान्दिनँ तपाईहरुकै पार्टीको नेताहरु गएर कोही छ भने अब बाहिर त्यहाँ तीनटा घटना भएको छ मैले एउटा घटनाको मात्रै भने हजुरले कुन घटनाको कुरा गर्नुभयो 3 पटक भयो 3टा घटना भयो एउटा बोतलको छ एउटा ढुङ्गाको छ कुरा किनभने रवि जी को शुभेच्छुक पनि हुनुहुन्छ पार्टीको साथीहरु पनि हुनुहुन्छ अनि ती साथीहरु हामी सबै सबै चिन्दैनौ फेरि मैले हजुरलाई प्रश्न भन्नुपर्छ म पोखरा जाँदै गर्दा पोखराको पहिलो दिन हामीले भन्नुपर्छ उपस्थिति 5 देखि 10% मात्रै हो पोखराका लोकल साथीहरुको म डाटेर काई पनि बोल्दिन कुनै पार्टीको साथीहरुले बोल्नु भएको छ भने हामी फर्किने दिनसम्म लगभग 40% जति हामी जब घर-घरमा गयौं सांसदहरु नै घर-घर बुझाउन थाल्नुभयो हामीले सहकारीको बारेमा बुझायौं हामी सहकारीलाई न्याय दिन आयो भोलि रवि जी जेलबाट आए पनि जेल भित्रै बसिरहे पनि हामी सहकारीको मुद्दा छोड्दैनौं 88 अर्ब फिर्ता गर्नुपर्छ सरकारले यो गरेको छ भनेर हामीले सबै बुझाइसकेपछि अनि हामीलाई पानी राखिदिने बाटोमा बिरोटा चोकमा पुरै अगाडि पानी राखेर उहाँले स्वागत गर्न थाल्नुभयो त्यहाँका स्थानीयहरूले त्यो गरिसकेपछि लगभग अन्तिम दिन हामी आउँदाखेरि हामीलाई चाहिँ ल उहाँको त्यहाँका 40% जतिको उपस्थिति भयो है त्यसकारण हामी चिन्दैनौ हामी अहिले भन्नुपर्छ पार्टी निर्माणको क्रममा छ सुरुवाती छ कति साथीहरु जोडी राख्नु भएको छ त्यसमा हामी सबैले सबैलाई चिन्दैनौ र एउटा समाचार त्यही बेलामा आयो हजुर त्यसपछि म काठमाडौँमा आउँछु पोखराबाट हजुर कि रासोपा पोखरामा गयो जुलुस गर्यो यो आन्दोलनले उसैलाई ब्याकफायर गर्यो अदालतलाई प्रेसर दिया जस्तो भयो हजुर यो कुरा त आइ नै आयो तपाईहरुले पनि एक हिसाबले समाउ तपाईहरुले पनि रियलाइज गरेको बुझ्यो त्यो कुरा अनि लगत्तै न्यूज आयो कि त्यहाँ धेरै ठुलो मात्रामा साथीहरु आन्दोलनमा सरिक हुनु भन्दा पनि साइट सिइङ गर्ने तस्बिर खिचाउने यो पिकनिक आए जस्तो भयो भनेर लगत्तै समाचार आयो कि कन्डमको व्यापार असाध्यै धेरै बिक्री भयो पोखरामा भनेर त्यसपछि आन्दोलन तपाईहरुले स्थगित गर्नुभयो हैन त्योसँग जोडिएको छैन हाम्रो साथीहरुलाई हामीले भनेका छौं हामी इभन बोर्ड चढेर मैले जानकारी गराउँछु केही 5-7 जना साथीहरु डुंगा चढ्नु भयो पोखरामा अहिले हामी रमाइलो गर्न आएन डुंगा चढेको धरी बिहान बेलका हाम्रो आन्दोलनको समय बाहेक पनि डुंगा चढेको धरी फोटो हामीले आउन त्यो देख्यौं भने साथीहरु त्यो राम्रो हुँदैन हामी त्यो गर्ने आएका हैनौं हामी सबै जना जानुभा साथीहरु त्यहाँ खानाको कुरा नि रासोपाले खाना खुवाएर राखेर भनेको थियो सबै साथीहरु चाहिँ हामी एकदम सस्तो होटेलमा 100 रुपैयाँ तिरेर 5 जना 500 को होटेलमा हामी लगभग पृथ्वी चोकको हाराहारीमा बसेका छौं म आफै परिवार लिएर गए भएर म भन्दिन्छु हजुरलाई रोयल गेस्ट हाउस हो होटेल पनि होइन म आफै पनि परिवारसँग 800 को होटेलमा बसेका छु लेक साइडको होटेलहरु त सबै त छैन प्याक थिए छैन त्यो भनेको मात्र हो संस्थाको त उपस्थिति छैन हैन केही साथीहरु केही आफूसँग मलाई सक्षम भने रासोपाका साथीहरु लेक साइडमा बस्नु भयो होला हाम्रो यहीँको बस्नु भयो होला म त्यसमा स्वीकार छु टुबाट पोखरा माफी पठाएको छु साथीहरु गएका छन् तपाईहरुको आन्दोलन भर र उनीहरुको फील्ड रिपोर्ट छ कि लेक साइड भरि नेता कार्यकर्ताले भरिएको छ अनि लेक साइड घुम्न जानु भयो होला किनभने हामीले भनेको छ हाम्रो 1-2 बजेपछि मात्रै कार्यक्रम भएको छ लेक साइड घुम्न जानु भयो होला तथापि हामी फोटोहरु त्यसलाई नहाल्नुस् त्यसलाई उ नगर्नु हामी रमाइलो गर्न आउ हैन हाम्रो कार्यक्रममा चाहिँ तपाईहरु आइदिनुस् फेरि तपाई घुम्दै नघुम्नुस् बाकी समय भन्न मिलेन तपाईले त भन्नुभयो कि रमाइलो गर्न आएन भनेर समाचार त आयो कि कन्डमको व्यापार हैन त्यो चाहिँ साथीहरुले बनाउनु भएको पुरानो न्यूजहरुलाई काटेर राखेर हाल्नु भयो एउटा साथीले हेटौडाको एकजना साथीले ड्रिंक गरेर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ त्यो लगाएर एउटा फोटो ममानी आइपेछ मेरो मोबाइलमा अहिले बाहिर छ मेरो मोबाइलमा छ त्यो पनि छ त्यो साथीलाई तुरुन्तै मैले फोन गरेर कारबाही गर्नुपर्ने साथी हो कि अब यस्तो हो मैले भने नि हो कि के हो भन्दा त्यो अहिले हाम्रो पार्टीमा अहिले हुनुन्न भनेर मलाई हेटौडाको मतलब एक किसिमको चाहिँ त्यो पिकनिक जस्तो एक किसिमको चाहिँ भ्रमण जस्तो हैन रविजीलाई त्यहाँ राखियो अन्याय हुन्छ कि भनेर हामी पनि एउटा सेन्टिमेन्टल्ली पनि र समर्थनको लागि पनि हाम्रो सबै चीज हामीलाई थाहा थियो कि हामीले भोलि आन्दोलनै गर्दा पनि राजधानी केन्द्रित हुनुपर्छ भन्ने हामीलाई थाहा थियो तर पार्टी सभापति म एक्लै छैन है तपाईको साथमा पार्टी छ तपाईको साथमा शुभेच्छुकहरु हुनुहुन्छ भनेर हामी 7 दिन भनेर त गाथेनौ हामी 3 दिन जाँदै गर्दाखेरि हामी त्यहाँ बसेर त्यो म्याथ ठ्याक्क 7 दिनको म्याचसम्मलाई हामी बस्नु पर्यो यो म्याचलाई चाहिँ पूरा गराउन भनेर हामी बसेर पार्टी एउटा सभापतिलाई जोश चांगर आँट उहाँको चाहिँ जुन त्यो छ त्यो नघटोस् भनेर हामी 7 दिन उहाँ बसेकै हौ 7 दिनमा चाहिँ नि पार्टीको चाहिँ कति जति खर्च भयो होला पार्टीको भा छैन सर पार्टीले गरे छैन मैले हजुरलाई भन्छु पार्टीले हामीले त्यहाँ केही पनि मुठी दानबाट हामीले अन्तिम 2 दिनमा खाना खुवायौं मुठी दानबाट है मैले सूचना राखेको छु मुठी दानबाट साथीहरुले सक्नुहुन्छ 50 रुपैयाँ हाल्नुस् सक्नुहुन्न त्यो पनि नहाल्नुस् है 50 रुपैयाँ हामीले खानाको 50 रुपैयाँ तोक्यौं फुड्डी पार्टी प्यालेस है गुरु होटल अगाडि छ म सब क्लियर गराउन चाहन्छु यो किनभने हामीलाई आरोप लाग्या भएर फुड्डी पार्टी प्यालेस जुन गुरु होटल र कुटी होटलको पछाडीपट्टि पर्छ त्यहाँनेर छ त्यहाँ हामीले 50 हाम्रो खानाको मूल्य नै तोक्यौं 50 रुपैयाँ हो कसैले 300 हाल्नु भयो भने यो 6-7 जनालाई खाना खान पुग्छ 500 घटी पोखरामा लेक साइडमा खाना खाने ठाउँ छैन नेपाली खाना त्यसकारण यसरी खाना खाऊ भनेर खाना खायौं बसोबास सबैजनाले लगभग 4-500 र आफूसँग पैसा हुने 4-500 को होटलमा 5 जना सम्म बस्नु भने 100 रुपैयाँ पर्छ र बाँकी रहेको साथीहरुले चाहिँ अब केही साथीहरु सक्षम पनि हुनुहुन्छ फेरि व्यक्तिगत अधिकार नै हनन गर्दिनु भएन कसैलाई निन्द्रै लाग्दैन 500 को गेस्ट हाउसमा त्यस्ता साथीहरु आफ्नै हिसाबले गएर बस्नु भएको लेक साइडमा पनि साथीहरु मैले 2-4 जना मेरो पनि आँखाले देखेका थिए मैले बोलिन एउटा मलाई अचम्म लागेको चाहिँ पोखरामै जस्तो लाग्छ मलाई मनिष झाले तर कार्यवाहक महामन्त्री के अरे हजुर यदि हिरासत भित्र रवि लामिछानेलाई के भयो अप्रिय घटना भयो उहाँ मारिन सक्नुहुन्छ हजुर त्यस्तो भयो भने म सती जान्छु भनेर हजुर यो सती प्रथा अन्त्य भएको त धेरै पो भयो त हैन पार्टीलाई राष्ट्रपालाई यो जानकारी नभए सायद च्यालेन्ज यस्तो मैले भने जस्तै मेरो जस्तै शब्द हुन सक्ला बोल्दाखेरि हैन सबै चीज लेखेर नबोलिएको बेलामा लेखेर बोलियो भने त्यो कन्ट्रोल हुन्छ हैन लेखेर नबोल्दाखेरि कहिलेकाही एउटा मान्छेको मस्तिष्क न अहिले मैले के बोल्छु भनेर भनिरा छैन नि त मेरो दिमागले मलाई जे फ्लो गर भनिरा छ म त्यही आन्सर गरिरा छु अनि यो सबै कुराहरु चाहिँ आज आएर तपाईहरुले यसो ठण्डा दिमागले सोच्दाखेरि ओहो धेरै हामी आवेगी भइएछ केही चीजहरु आवेगी भए हुन सक्छ अथवा रविजीलाई अन्याय भएर जस्तो इजालसमा प्रहरीहरु गन लिएर इजालस भित्र जान्छ म एउटा कुरा के देखिराखेको छु भने कि तपाईहरुलाई चाहिँ त्यो यस्तो लागिराखेको छ कि तपाई भन्दा म उत्तेजक बोल्ने हामी दुई जना भन्दा अर्को उत्तेजक बोल्ने र हामी चाहिँ रवि लामिछानेको एकदम कट्टर समर्थक हो भनेर देखाउँदैन हो चलेको हो कि जस्तो लाग्छ त्यो पर्दैन त्यो पार्टीमा हाम्रो पर्दैन पार्टी बन्ने क्रम छ मैले त अहिले भन्नुपर्छ पार्टीमा हामीलाई उस्तै पर्यो नि राम्रो साथीहरु हामीले अहिले त उम्मेदवारहरु नै पनि राम्रो सबै शुभेच्छुक उम्मेदवार हुँदैनन् हैन सदस्य संख्या होला हाम्रो अब 2 लाख हाराहारीमा होला सदस्य मात्रै गर्ने बुढा बुढी आमा बाबु सबैजना हुँदाखेरि भोलि हामीलाई चाहिने उम्मेदवारको संख्या पनि राम्रा विद्वत वर्गहरु र समाजसेवीहरु नै पनि हामीलाई नपुगिरहेको अवस्थामा एउटा भन्दा अर्को राम्रो अगाडि गएर देखाउनु पर्ने अहिले अवस्थै छैन काठमाडौँ आउनुभयो त्यसपछि तपाईहरु हजुर हजुर काठमाडौँ आउनुभयो माइतीघर मण्डलामा जुलुस भयो अघि तपाई हामी चर्चा गरिहाल्यौं बालोटारमा हिजो तपाईहरुले प्रदर्शन गर्नुभयो त्यो पनि हामीले हेरि नै हाल्यौं यो सडकमा चलिराखेको छ भित्र चाहिँ के चलिराखेको छ अस्ति साँझ तपाईहरुको पार्टीको दुई जना नेताहरु हजुर गृहमन्त्रीलाई भेटेको हामी देख्यौं त्यसपछि फेरि प्रधानमन्त्रीलाई गएर चाहिँ 1.5 घण्टा कुरेर बालोटारमा भेटेको त्यो पनि हामीले देखिने हाल्यौं सडकमा जुलुस पनि छ देउसी भैले पनि खेलिराख्नु भएको छ फेरि साँझ चाहिँ नि भेटघाट पनि तीव्र भइराखेको छ रासोपालाई बुझ्न अलिकति कठिनाइ भयो हैन एकदम रासोपा फेरि राजनीति म भन्छु धेरै बुझेको पार्टी नै होइन युवाहरु आउनुहुन्छ आजै देश विकास हुने के हो आजै के गर्ने धेरै नयाँ आउने साथीहरु यही भन्ने हुन्छ हामी राजनीतिक एकदम बुझेर जानेर धेरै सिकेर आएको होइन है यसमा क्लियर हुनुस् तर हामीमा के छ भने हामी निस्वार्थ आएका छौं त्यो स्वार्थ नलिकन आउँदाखेरि धेरै चीजहरु अहिले नै गरौं भन्ने चाहिँ लाग्दो रहेछ हैन यो एकदम सही कुरा छिट्टै गरौं अहिले गरौं देशलाई दिइहालौं संसार देखेर आएका साथीहरु हुनुहुन्छ अब कोरिया देखेर आले कोरिया जस्तो बनाइहालौं जापान देखेर आले यो सिस्टम इम्प्लिमेन्ट गरिहालौं अमेरिका देखेर आले यो गरिहालौं भन्ने भावना छ अनि त्यो हिसाबमा अब अहिले पार्टी सभापति त्यहाँ हुँदै गर्दाखेरि हजुरले जोड्नु भयो हामी वहाँबाट यहाँ काठमाडौँ सिफ्ट भएर आउँदै गर्दाखेरि अनि हाम्रो एउटा टिम बन्यो म हजुरलाई भन्छु हामी एउटा केही चीजहरु हामीले राजनीति पनि जान्नुपर्छ यस्तो बेलामा पोलिटिकल डायलग पनि हुन्छ यस्तो बेलामा विदेशीहरुसँग पनि हामीले केही डायलगहरु बढाउन हाम्रो सभापतिलाई अन्याय भइरहेको छ त्यो चीज मानव अधिकार देखि जस्तो इजालसमा बन्दुक बोकेर गइएको छ त्यही गएको भएर के रे मनिष झाजीले चाहिँ म सती जान नि तयार छु यस्तो नहोस् यो बन्दुक भित्र लैजाने काम नहोस् मलाई बोल्न दिएन एउटा शब्दमा लेखेर चाहिने साबुन स्याम्पू माग्दाखेरि पनि त्यो के लेखा देखा भनेर भनिएको छ एउटा हिजोको गृह मन्त्रीज्यूलाई राख्दाखेरि त्यो प्रष्ट पार्नु पर्ने अवस्था छ उहाँकै आफ्नो धर्मपत्नीले एउटा कागजमा लेख्दाखेरि पनि सीसीटीभीबाट जुम गरेर हेरेर यस्तो गरिएको छ अलिकति एउटा व्यक्तिमाथि एउटा नेतामाथि जस्तो वातावरणले चाहिँ त्यहाँ उहाँ बस्नुपर्ने थियो त्यो वातावरण चाहिँ भएको छैन यो तपाईहरुलाई लागेको कुरा हो राज्य सत्ता सञ्चालनमा अहिले पनि टोबहादुर रायमाझी भित्रै हुनुहुन्छ के भन्नु भएको छ भने मलाई त अझ यो सुविधा एटलिस्ट मलाई चाहिएको चीज चाहिँ दियोस् हैन तर मलाई यो सुविधा पनि मलाई अलि बढी दिएको होला जनताहरु धेरै असजिलो ठाउँमा बसिरहनु भएको होला मलाई त्यही लय पनि हुन्छ म 2 वर्ष बस्न पनि तयार छु मलाई सरकारले जति राख्छ म तयारी छु साथीहरु तपाईहरु देश बनाउने काममा चाहिँ नहुनुस् तपाईहरु काठमाडौँ जानुस् आफ्नो अगाडि बढ्नुस् पार्टीलाई अगाडि बढाउनुस् अगाडिमा पर्नेबित्तिकै अलि बढी आत्मीय जस्तो लाग्यो मलाई चाहिँ रविजी अब त्यो त व्यक्तिगत रूपमा आत्मीयको मैले अब प्रत्यक्ष रूपमा त मैले उहाँलाई एकचोटी मात्रै बाहिरबाट उ गरे मैले प्रत्यक्ष रूपमा कस्टडी भित्रबाट भेटिन हैन मैले हजुरलाई भन्छु अब त्यस्तो धेरै आत्मीयको चाहिँ हामीले उ देख्दैनौ पार्टी चाहिँ आत्मीय त्यो सबै देख्दैन पार्टी त आत्मीयकै छैन पार्टी त अब हामी पार्टी आत्मीय छैन भने सडक आन्दोलन पनि प्रधानमन्त्री र गृहमन्त्रीसँग एकदम राम्रो कुरा यसको उत्तर अघि नै दिन्छु भने थिए अनि हाम्रो एउटा पोलिटिकल डायलग गर्ने एउटा टिम बनिसकेपछि र विदेशीहरुसँग पनि हामीले डायलग गरौँ जानकारी त गराउनु पर्यो नि भोलि काई मानव अधिकार हनन भयो होला के हुन सक्ने सम्भावना देखियो भने अनि हामीले उहाँलाई गएर हामीले चाहिँ त्यो सायद हिजो हामीलाई प्रश्न पनि पार्नु भयो तपाईहरु किन गइराख्नु भएको छ एउटा बाघलाई स्याल बनाएर निकाल्न जानु भयो भने नजानुस् रवि लामिछाने 10 वर्ष जेलमा परे पनि 2 वर्ष परे पनि 4 वर्ष परे पनि त्यसमा हाम्रो उ छैन अदालतले गरेको निर्णय हामी स्वीकार्छौं हामीले मैले भनेको विशेष गरी है मैले पार्टी उपसभापति डायलगमा जाने साथीहरुलाई है सन्तोष जी सन्तोष परियारलाई मैले भनेको छु है प्रष्ट रूपमा हिजो मात्र भनेको कुरा है हिजो आन्दोलन सिद्ध्याएर बेलका गएको कुरा अनि म डेढ घण्टा पुरेर प्रधानमन्त्रीलाई हैन म भन्छु अनि म हजुरलाई एकदम क्लियर गराइदिन्छु त्यो मैले भनिसकेपछि अनि बाघ स्याल भएर आएको देख्न चाहदैन कुनै पनि डिल नगरी किनभने हामीलाई थाहा छ पुरानो पार्टीहरु कोही पनि चोखो छैन भ्रष्टाचारीमा काहीँ न काहीँ छन् रविले त्यहाँ हात हालेपछि दुईटा पार्टीको मेलमिलाप भएको हो यो हुनै नसक्ने मेलमिलाप भएको हो त्यसकारण रवि नसिद्धाई दुईटा पार्टी यो देशमा अब बाध्दैन अर्को चीज के छ भने फेरि रासोपा नसिद्धाई कांग्रेस त अब बाध्दैन कांग्रेस अब यो देशको देश बनाउने पार्टी हुनै सक्दैन अर्को लोकतान्त्रिक पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नै हो कम्युनिस्ट त दुई चाडा थिए होला बोली हुन्छन् होला पनि फुटिरहन्छन् तर कांग्रेसको विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो अर्को डेमोक्रेटिक पार्टी हो भन्ने यो बुझाइ कांग्रेससँग प्रष्ट छ त्यो भइसकेपछि रवि लामिछानेलाई कसरी हुन्छ उहाँहरूले सिद्ध्याउने नै हो अब सिद्ध्याउने भइसकेपछि हामीले एकचोटी सजग गरौँ हामी सडकमा पनि छौं यो आन्दोलन भोलि जनताहरूले बुझ्दै गएर बंगलादेशको रूपमा यसले चाहिँ अर्को रूप लिन थाल्यो भने त्यहाँनेर पुग्न थाल्यो भने यो तपाईहरुलाई नै राम्रो हो तपाईहरुले प्रधानमन्त्रीलाई बुझाउनु खोज्नु यो बुझाउनको लागि हो भने मैले भनेको फेरि बुझाउनको लागि हो भने यो सत्य छ तपाईहरुले गएर पोलिटिकल डायलग गरेर हिजो उहाँहरूले गरेको कर्तुत भोलि हामी नै सरकारमा आउँदा पनि भोलि हामी तपाईहरुसँग मिलेर सरकार बनाउँदा पनि त्यो अवस्था आयो यस्तो अवस्था सिनारियो हुन गयो भने यो चाहिँ हामी चाहिँ त्यति रवि लामिछाने विश्वास गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टी विश्वास गर्ने जनताहरुले र नागरिकहरुले यो चीज विश्वास गर्दैनन् यसमा क्लियर हुनुस् भनेर मैले सजग गरे डायलग कुरा छ अर्को डीलको कुरा छ हजुर डायलग त जसको जोसँग पनि हुन सक्छ खास गरी राजनीतिमा त हुने नै डायलग है देखिदैन तर हुन्छ बढ्छ डील चाहिँ नि तपाईको देखिदा पनि देखिदैन अहिलेको राजनीतिमा चाहिँ असाध्यै बढी हुन्छ तेरो यो मुद्दा मिलाइदिन्छु मेरो यो मुद्दा हजुर रासोपा आज त्यही परिस्थितिमा छ हैन डील गर्नु हुँदैन नत्र रासोपाले त्यहाँ गएर डील गर्यो यो आउँछ फेरि केही दिनमा आउँछ हामी डील भएर मैले अघि भनिसके बाघ स्याल भएर निस्क्यो भने रासोपाको नेतृत्वमा प्रश्न चिन्ह आउँछ रासोपाको रविजी जेलमै हुनुभयो अहिलेको नेतृत्वले यो गरे भने यी साथीहरु नेतृत्वमा स्थापित हुँदैनन् तपाईहरु रासोपा भन्दा बाहिर बस्नुपर्ने अवस्था आउन सक्छ म हाम्रो यो समय ऊर्जाशील समय हामी जस्ता र म जस्ता व्यक्तिहरुको चाहिँ यो सम्पूर्ण साथीहरुले यहाँ लगानी गर्नु भएको कसैलाई स्थापित गरेर कसैलाई जोगाएर यो देशमा फेरि अर्को प्रचण्ड जी अर्को केपी ओली जी अर्को के बास्कोटा जी अर्को गगन जी अर्को फलानु जी बनाउनलाई हामी आएका हैन हामी निस्वार्थ मैले त आमाको रगत खाए बराबर हुन्छ भनेर भनेको छु म त्यसको लागि आएका हुँ यसको लागि म एक्लै भए पनि साथीहरुलाई लिएर म लड्छु म तपाईहरुलाई फेरि अर्को केपी ओली देख्न चाहन्न आएको चाहिँ होइन म यहीबाट भन्छु डेढ घण्टासम्म कुरेर प्रधानमन्त्रीलाई किन भेट्नु पर्यो त त्यही त त्यो चीज अब हामीले केन्द्रीय कमिटी बैठकमा भएको सबै चीज माग्न बैठक बस्नै बाँकी छ मैले हिजो उहाँलाई भनेको यति हो रविजीलाई यो चाहिँ नगरियोस् भनेर सजग बाहिर आएको अभिव्यक्ति के छ भने उहाँहरु जानुभयो प्रधानमन्त्री निस्कनुभयो नमस्कार गर्नुभयो ए तपाईहरु त मेरो जुठो बारी राख्नु भएको थियो काट्टो खाना आउनु भएको प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिनुभयो साथीहरु अवाक हुनुभयो बडा अप्ठ्यारो स्थिति सिर्जना भयो भनेर यो सुन्दा तपाईलाई कस्तो लाग्यो हैन त्यो सुन्दाखेरि सायद अब प्रधानमन्त्री ज्यू कटाक्ष गरेर बोल्नी नै हुनुहुन्छ हैन तथापि मलाई कहिलेकाही प्रधानमन्त्री ज्यू अलि धेरै नै अरु भन्दा त्यति एजुकेसनमा एकेडेमिक क्वालिफिकेसन नभए पनि अन्य कोही प्रधानमन्त्री ज्यू भन्दा अलिकति स्मार्ट डायलग गर्न सक्ने, कोहीसँग अगाडि बसेर ठाडो सिर गरेर बोल्ने जस्तो नै लागिरहन्छ। तथापि प्रधानमन्त्रीले फकाउनु भएको तपाईले हैन त्यो खालको देखिन्छ जस्तो मैले भन्छु। उहाँको के गलत होला? म अहिले सत्तालाई नजोगाइकन अथवा सत्ताको नजिक नभइकन हुने रहन्छ भन्ने कुराको महसुस भयो तपाईहरुलाई? हैन छैन, मैले त्यसरी भन्नु खोजेको हैन। मैले त्यो मेरो भाषालाई नरम नहोस्, मैले भनिहालेँ अघि उहाँको धर्म ढकालको कुरो मैले उहाँलाई जोडिसकेको छु। मतलब प्रधानमन्त्रीसँग चाहिँ नि तपाईहरु एक हिसाबले भन्दाखेरि डिल गर्ने गाको हैन। अब त्यो चीज उहाँले हामीलाई जानकारी गराए डिल हो भने हाम्रो मैले भनिसके डिलमा दुईटा सभापतिलाई दुईटा जिम्मेवारी छ। एउटालाई सडक आन्दोलनको, अर्कोको डायलग। हजुर, जसलाई डायलगको जिम्मा थियो उहाँ 1.5 घण्टा पुरेर प्रधानमन्त्रीलाई भेट्नु गएको मान्छे केही डिल नगरित फर्किँदैन नि त। हजुर, त अब छिट्टै यसको परिणाम देखिन्छ। तिहारपछि रविजी जेलबाट निस्केको, कस्टडीबाट निस्केको, सरकारले चाहिँ नि तपाईको चाहिँ मुद्दा लेनदेन गरेको यो देख्न पाउने छौं हामीले। मैले त त्यो सम्भावना मेरो व्यक्तिगत विचार मैले कम देख्छु हैन, किनभने रवि लामिछाने अहिले मैले भनेको जस्तो बाघ नै बनेर बाहिर आयो भने यो सरकारको जनताले विश्वास गर्नुहुन्छ। यी सरकारको चुनावी नै प्रक्रियामा गए पनि 84 पछि यो स्थापित भइराख्ने सम्भावना अब कम छ, किनभने पार्टीको उमेरको हिसाबले पनि 34 वर्ष भइसक्यो। बाघले भएर निस्कियो भनेदेखि चाहिँ नि अरु पार्टीहरुको लागि सकस हुन्छ। स्याल भएर निस्कियो, अब उहाँलाई अब स्याल भएर निस्कियो भने अहिले तपाईले भनेको कुरामा काहीँ न काहीँ मेल खान सक्छ, किनभने म एकदम प्रष्ट बोल्ने वक्ता भएर तपाईलाई भने। आज एमाले जनले प्रश्न गरिरहेका छन् तपाईहरुको जुठो सकियो कि जुठै बाडी राख्नु भएको छ कि नुन खान थालिसक्नु भयो भनेर तपाईहरुलाई? हैन, हामी यो अब जुठो सकिने र उहाँको नुन खाने भन्ने कुरोमा हामी एकदम त्यो दुईटै कुरोमा हामी असहमत छौँ हैन। हामी त्यतातिर हामी लाग्दैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी म भन्छु 10 वर्ष लागोस् जनतालाई बुझाउन। हामी जनप्रिय राष्ट्रप्रेमी भएर काम गर्यौँ भने राजनीतिमा यति चाँडै स्टिकर टाँसेको जस्तो र काहीँ लोकसेवा आयोगको लडेको जस्तो अथवा चाहिँ कुनै कम्पनीको इन्टरभ्यू दिएर जागिर खान गएको जस्तो हामीले सोच्यौँ भने त्यो हामी फेरि राजनीतिमा काहीँ न काहीँ हामी चुक्छौँ, हामी भ्रमित छौँ भन्ने बुझे हुन्छ। त्यसकारण 10 वर्ष लागोस् जनतालाई बुझाएर, जनता बुझ्ने बनाएर, जनतालाई साक्षर बनाएर हामी गयौँ भने राजनीतिमा देश पनि परिवर्तन हुन्छ र हामी दीर्घकालीन राजनीतिमा पनि हामी। मूल समस्या चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको समस्या हो कि रवि लामिछानेको हो भन्ने कुराको तपाईहरुले निर्कल गर्नुपर्ने छ अहिलेको परिस्थितिमा। रविजी पार्टीको सभापति हुनुभन्दा अगाडि उहाँका आफ्ना व्यक्तिगत जीवन थिए, उहाँका आफ्ना कर्म थिए। त्यो कर्म हुँदाखेरिको घटनालाई सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीले खप्लक्कै कहाँ ढालेर किन बोकेको छ? अनि हामी यसलाई मैले भनिहाल्यौँ रवि लामिछाने ज्यूले हिजो यो पार्टीभन्दा बाहिर हुँदाखेरिको सबै यो प्रक्रिया हो हैन। अब तथापि हिजो उहाँले नै पार्टी स्थापना गराए भएर पार्टी सभापति उहाँ नै हुनुहुन्छ र उहाँ पार्टी सभापति भइसकेपछि पार्टी सभापतिको हिसाबले र पार्टी स्थापनाको हिसाबले अहिले हामीले केही चीजहरु उहाँमाथि न्यायालयले अन्याय नगरोस् मात्रै भन्या हो। भोलि न्यायालयको रिपोर्टमा हामी काँध थाप्दैनौँ। त्यसो हो नि त तपाईहरुले ढाका कुमार श्रेष्ठको पनि त्यसैगरी काँध थाप्नु पर्यो? हैन, ढाका कुमार श्रेष्ठ कालको हकमा पनि काँध थाप्नु पर्यो। यस्तो थियो रवि लामिछाने ज्यू यहाँको मैले भनिहाले चाहिँ यो पार्टीको सर्जकै हुनु भा भएर उहाँकै कन्सेप्ट नै भा भएर हैन, उहाँको कन्सेप्टले बनाउनु भा भएर र आजसम्म न्यायालयले रिजल्ट त दिन बाँकी छ नि त। न्यायालयको रिजल्ट आइसकेपछि त्यो रिजल्टलाई हामी स्वीकारेर उहाँ पार्टी बाहिर हुनुहुन्छ, पार्टीभित्र बस्न सक्ने के रिजल्ट आउँछ त्यसलाई हामी 100% स्वीकारेर जान्छौँ। रवि लामिछाने हामी तर आजको मितिसम्म पनि अब उहाँ कस्टडीमा हुनुहुन्छ, कति दिन जेल रहनुहुन्छ थाहा छैन, न भोलि नै छुट हुन्छ न कहिले हुन्छ थाहा छैन, न भोलि उहाँले सजाय पाउनुहुन्छ, त्यो तपाईँ हाम्रो हातमा रहेन। तर उहाँको हातमा एउटा चिज त छ कि साथी हो म माथि आरोप लाग्यो, उहाँ आरोपको चाहिँ नि निष्कलङ्क नभएसम्म पार्टीको जिम्मेवारी, कार्यवाहक जिम्मेवारी अर्को कोही साथीलाई दिन्छु है, कसैलाई नभए पनि उपसभापतिलाई दिन्छु, यति त भन्नु पर्दैन। त्यो छ कसलाई छ हो त्यो अहिले धेरै बाहिर नआएको कुरा हो। म हजुरलाई जानकारी गराउँछु त्यो के भयो भने उहाँले जिम्मेवारी तपाईहरुले चाहिँ म फलानुलाई दिन्छु भनेर म भन्दिनँ। तपाईहरु सक्षमताको हाम्रो पार्टी के भन्ने छ भने फेरि जान्नेलाई छान्ने भन्ने छ, सक्षमताको आधारमा आउने हो। मैले यहाँबाट फलानु सक्षम भनेर छान्ने भने मलाई गाह्रो हुन्छ। हैन तपाईहरु केन्द्रीय कमिटीको मिटिङ बोलाएर बसेर नेतृत्व चाहिँ एउटा कलेज जिम्मेवारी लिएर बस्ने अगाडि बढ्नुस् भनिसकेपछि अस्तिको बैठकमा हाम्रो के भयो भने देखि सोनिमजीले डीपीजीलाई सोनिमजीलाई तपाई चलाउनुस् यो जसले चलाइनुहुन्छ देश बनाउन आको पार्टीमा किन यस्तो गर्नु पर्यो भनिसकेपछि सोनिमजीले अन्तिममा म बस्दै बस्दिन म अहिलेको कार्यभाग जिम्मा लिएर म बस्दै बस्दिन तपाई संस्थापकदेखि हुनुहुन्छ रविजीसँग सुरुबाट जोडिनु भएको छ हैन त्यसकारणले आजको मिटिङको बैठकको अध्यक्षता पनि तपाई चलाउनुस् र भोलिको रविजीलाई भोलि कथम कदाचित जेलमै रहनु भयो अथवा रविजी चाहिँ मृत्यु नै भयो भने पनि केही भयो भने पनि अहिलेको लागि महाधिवेशन नहुन्जेलसम्मको लागि यो पार्टीको कार्यभाग मैले चाहिँ मेरो मनले स्वीकारेको व्यक्ति डीपी हरिहाल हो साथीहरुलाई के लाग्छ भन्दिनुस् भनेर सबैले ताली बजाएर अनि हामी लिखित कागज केही गर्नु पर्दैन मैले बोले केन्द्रीय कमिटीको बैठकलाई राखेर बोलेको छु विश्वास नहुनु जेलसम्म मान्छेले विश्वास भएन भने लिखत गर्ने हो माइन्युट गर्ने हो त्यसकारण म 100% सपोर्ट गर्छु बाहिर मेसेज जेसुकै होस् यो हामीले चिरफार गर्नु छैन हामी माथि खेल्न खोजिन्छ हामीलाई फुटाइन खोजिन्छ यावत कुरा हुनुहुन्छ एकदम हजुर लिखित पनि गर्न नपर्ने सर्वस्वीकार्य कार्यभाग अहिलेको चाहिँ सभापति डीपी हरिहाल जी हो ए उहाँले कार्यभागको रूपमा चाहिँ अब पार्टी चलाउन थालिसक्नु हजुर बाहिर चर्चा छ कि रविजीले त्यो अधिकार पनि सुम्पनु छैन हैन त्यो त बडा अहिले हामीले तर्फ हुनुहुँदै रहेछ अलिकति थोरै जानेको कुरा चाहिँ हजुरले भन्नु अलिकति थोरै जानेको कुरा के हो भने हामी माथि आरोप आइराथ्यो नि त राष्ट्रिय स्वतन्त्र पार्टी फुट्छ सोनिमजी आउनुभयो यता कांग्रेसको लबी छ उता अर्को लबी छ त्यसकारण यो फुट्ने सम्भावना धेरै छ यो बस्दैन भन्ने भइसकेपछि हामी पनि कांग्रेस एमालेको खेलहरू हेरौँ न त कति खेल्नु हुँदै रहेछ यस्तो भावेलामा भन्ने हिसाबले अलिकति थोरै एक स्टेप त्यो कौटिल्यको कुटिलको एक स्टेप चाहिँ हामीले पर्खेरै बसेको हो फेरि पनि अहिले हामीले लिखित गरेका छैन कार्यभागको लागि हामीले लिखित गरेका छौँ उहाँले सोचेको भन्दा माथिल्लो चरणको अन्डरस्ट्यान्डिङले पार्टी चलिरहेको छ अब एउटा प्रश्न अब यति कुरा गरिसकेपछि अन्त्यमा अब एउटा प्रश्न मूल प्रश्न हो त्यो चाहिँ ठीक छ रविजी भोलि दोषी हुनुहोला सजाय पाउनुहोला वा उहाँ दोषी देखिनु भयो भनेर उम्किनु होला त्यो अदालतलाई छाडिदिनु तब हामी त्यसमा प्रवेश नगरौँ हैन उहाँको कुरा हो केसहरु त थुप्रै आइरहेका छन् यो अदालत रूपन्देहीदेखि लिएर बेतनदेखि काठमाडौँसम्म ९ वडाको आइसके हैन काठमाडौँ सोडरलक्ष्मीसम्म आइसकेका छन् हुँदाहुँदा उहाँको श्रीमतीको केसहरु पनि आइरहेका छन् यी मुद्दा विचाराधीन हो है यी मुद्दाहरुको बारेमा अनुसन्धान फल न्यायालयले गर्छ तर मूल कुरा त ती आम मानिसहरुको पैसाको कुरा हो नि हजुर एकदम ठूलो कुरा त्यो पैसा ठीक छ रविजीले पनि स्वीकार गर्नु भएको छ कि केही रकम मैले लिएको हुँ म त्यो चाहिँ नि त्यो पैसा मेरो पारिश्रमिकबाट कटाइयोस् भनेर भनेको थिएँ मैले भनेर अदालतमा बयान दिनु हो तर त्योभन्दा अगाडि स्वेट सेयर हो भन्नुभएको थियो स्वेट सेयर त्यस्तो हुँदैन भनिसकेपछि के त अब रविजी जति पर्छ उहाँको भागमा 2 करोड पर्ला 5 करोड पर्ला 15 करोड पर्ला 20 करोड पर्ला त उहाँले फिर्ता गर्नुहुन्छ अथवा फिर्ता गरेन भने फिर्ता गराउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले भन्छ उहाँलाई हैन यस्तो छ त्यो मैले हजुरलाई भनिहाले सायद उहाँको त्यो मिडियामा छौन्जेल 65 करोड भन्ने मैले बुझाएको छु है हजुरले के बुझ्नु भएको छ त्यही होला हैन 65 करोड चाहिँ त्यहाँ मिडियामा छौन्जेल आएको 65 करोडमा उहाँले दस्तखत गरेर चलाएको पैसा 22 करोड उहाँको स्वेट शेयरलाई नि मान्दाखेरि 3-4 करोड हैन छ भने त्यो पैसा यदि हो अदालतले मलाई त्यो पनि दोषी देखाउँछ मैले त एउटा मिडियामा यमडी भएर मलाई स्वेट शेयर मान्दा पनि मैले त 3-4 करोड न होला 15% मलाई मान्दियो भने पनि कम्पनीले ल हो भने त्यो पनि फिर्ता गरिया भनेछ नि त हैन स्वेट शेयर त फिर्ता गरिया छ तैपनि म कहीबाट त्यो गल्ती रहेछ मैले नजानेर त्यहाँ बारे छैन मैले यो पैसा मलाई त्यहाँ तिर्ने पत्र होला कहाँ गएर तिर भन्ने होला यो सबै चीज आउँदा त एउटा जसरी लोन लिएको मान्छेले पैसा चलाएको मान्छेले जसरी जहाँ गएर पैसा तिर्छ त्यो पैसा तिर्ने ठाउँ चिठी पैसा तिर्ने मिति ब्याज यो सबै आउँदाखेरि त मैले गर्न परिहाल्यो नि त्यो केही पनि मेरो हातमा छैन भने देखि मलाई कहीबाट चिठी आउँदैन मैले तिर्ने ठाउँ छैन मैले लोन लिएको छैन त्यो अवस्थामा मैले कहाँ गएर तिर्ने के बाटोमा राखदिने मैले यो भन्नु भएको छ नि त्यो पैसा त बाटोमा राखेर त हुँदैन नि त कहीँ लगेर बुझाउनु पर्ला तैँले यो मितिमा यति लिएको भने त्यो अवस्थामा छ रविजीलाई त्यहाँ पुर्याएर त्यो गरिन्छ भने रविजीले तिर्नुपर्छ उहाँले आफैले तिर्नुपर्छ उहाँले गर्नुपर्छ उहाँलाई जेल सजाय हुन्छ त्यहाँ गल्ती भयो भनेर त्यो पनि बोक्नुपर्छ त्यो उहाँ तयारी हुनुपर्छ त्यो हामीले त्यो पार्टीले उहाँलाई जिम्मेवार लिएर के गरेर पार्टीमा पैसा उठाएर तिर्दिने भन्ने कुरा नि हुँदैन त्यो उहाँको व्यक्तिगत उहाँले तिर्ने कुरा हो रासोपाला अहिले अस्ति विकुटीमठमा जुलुस पनि निकाल्यो प्रचण्डजीको पार्टी माओवादीले। रासोपालाई प्रचण्डजीको पार्टीले चाहिँ सहयोग गरिराखेको छ, सडकमा उत्रेर एकसिमले देखायो। त्यो उहाँहरूले आफैले गर्नुभयो होला, हामी आन्दोलनमा आयौं भनेर उहाँहरूलाई पनि कथम कथाचित यो सडकबाट चाहिँ सरकार बाहिरिने अवस्था आयो भने भोलि माओवादीको स्ट्यान्ड के हो, कहाँ हो, हैन? दुईटा सरकार माथि छ, हामी तल छौं, तेस्रो पार्टी भन्दै गर्दाखेरि सायद त्यसमा आउनु भयो होला र केही भ्रष्टाचारको मुद्दा नि उठाउनु भएको छ। अब म त अझ पनि भन्छु, माओवादीलाई पनि भ्रष्टाचार विरोधीको मुद्दा उठाउने अलि नैतिक अधिकार छैन जस्तो पनि लाग्छ है मैले, किनभने देखिन्छ नि त त्यो छैन होला भन्छु म। अब त्यसकारण अहिलेसम्मलाई त्यो त्यो हामीसँगै छ, भ्रष्टाचारको मुद्दा उठाउने अधिकार छ भने हामीसँग छ र त्यो कारणले गर्दा हामी माओवादीको कुनै छत्रछायामा बसेर र माओवादीलाई चाहिँ कोही व्यक्तिहरू आएर हाम्रो पार्टीलाई सपोर्ट गरेर व्यक्तिबाट व्यक्तिगत सपोर्ट हुन्छ भने हुन्छ, हैन भने म त अझ के भन्छु भने हाम्रो आन्दोलनमा व्यक्तिगत सपोर्ट त चन्द्र भण्डारी, नेपाली कांग्रेस चन्द्र भण्डारी गर्नुहुन्छ भने पनि लिन्छौं, किनभने मलाई नेपाली कांग्रेसमा विश्वास लाग्ने एक मात्रै पात्र चन्द्र भण्डारी हुनुहुन्छ। यो हिजो हामीले नो नट एगेन भनेकै हो, सरकारमा जाने केही बाध्यता पार्टीलाई थियो होला, भयो होला, म त्यसमा मैले भनिसकेँ दुईटै गलत हो भनेर व्यक्तिगत विचार मैले राखिसकेँ। त्यो कारणले गर्दा उहाँहरूको छत्रछायामा बसेर उहाँहरूले आशीर्वाद दिएर पार्टी अगाडि जाने हो भने पार्टी अहिले सर्वोच्च अदालतमा लिएर गएर पार्टी खारेजीको मुद्दा हाले हुन्छ, पार्टी बन्दैन। डाक्टर साहब यहाँलाई धेरै धेरै एकदम धन्यवाद। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर अच्युतम लामिछानेसँग कुराकानी गरेका थियौँ, उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिडा बिदा दिनुहोस्, ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार। तक्षशिला brought to you by Classic Tech, छोयो कि चल्यो। राष्ट्रिय वाणिज्य बैंक, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार। बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350cc को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 mbps इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो। पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ। मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य बैंक, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।